उत्सव मिडिया नेटवर्क प्रस्तुत गर्दछ। उत्सव न्यूज एक्सप्रेस। दर्शकवृन्द नमस्कार। कार्यक्रम उत्सव न्यूज एक्सप्रेसमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सानु राजापुरी। आजको संस्करणमा हामी राष्ट्र निर्माता पृथ्वीनारायण शाहको विषयमा कुराकानी गर्नेछौँ। पृथ्वीनारायण शाहले आफ्नो जीवनकालमा दिनुभएका दिव्य उपदेशहरूको विषयमा कुराकानी गर्नेछौँ। मेरा साना दुःखले आर्जेको मुलुक होइन, सबै जातको फुलबारी हो, सबैलाई चेतना भया। यो फुलबारीको छोटा बडा चारै जात 36 वर्णले यसलाई सम्भार गर्नुपर्दछ। यो पृथ्वीनारायण शाहको दिव्य उपदेश हो। आज हामी 301औं पृथ्वी जयन्ती एवं राष्ट्रिय एकता दिवसको विषयमा कुराकानी गर्नेछौँ। पुष 27 गते नेपालको इतिहासमा अत्यन्त महत्त्वपूर्ण र अविस्मरणीय दिन हो। राष्ट्र निर्माता श्री 5 बडा महाराज धिराज पृथ्वीनारायण शाहको जन्म जयन्ती परेको दिन हो। यो दिनको सम्झनामा नेपाल राष्ट्रको एकीकरण, नेपाल राष्ट्रको सबलीकरण, संरक्षणका लागि जीवन आहुति गर्ने, देशलाई बलिदान दिने राष्ट्र निर्माता श्री 5 बडा महाराज धिराज पृथ्वीनारायण शाहको विषयमा अनेकौँका दृष्टिमा श्री 5 बडा महाराज धिराज पृथ्वीनारायण शाह अर्थात् अनेकौँ दृष्टिमा राष्ट्र निर्माता पुस्तकका प्रधान सम्पादक हरिप्रसाद सोडारीसँग आजको संस्करणमा हामी कुराकानी गर्नेछौँ। प्रधान सम्पादक हरिप्रसाद सोडारीले झन्डै यो पुस्तकमा 325 भन्दा बढी व्यक्तिहरूको आलेखलाई सम्पादन गर्नुभएको छ। पृथ्वीनारायण शाहलाई आजको युवा पुस्ताले किन सम्झनुपर्छ, किन मनन गर्नुपर्छ? पृथ्वीनारायण शाहले दिनुभएको दिव्य उपदेशलाई हामीले कुन रूपमा ग्रहण गर्नुपर्दछ? पृथ्वीनारायण शाहको शालिग अगाडि गएर थुक्ने र झुक्नेहरूको कुरा के हो? पृथ्वीनारायण शाह माला र भाला लिएर नेपालको एकीकरण गरिरहँदा उनलाई किन साम्राज्यवादी भनिन्छ? यिनै पक्षहरूको, यिनै पाटाहरूको विषयमा आजको संस्करणमा हामी कुराकानी गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ इतिहासलाई लामो समयदेखि खोज अनुसन्धानमा लाग्नुभएका र यो अनेकौँका दृष्टिमा राष्ट्र निर्माता पुस्तकका प्रधान सम्पादक हरिप्रसाद सोडारी। सोडारी सर, कार्यक्रममा यहाँलाई स्वागत छ। हस्, धेरै धेरै धन्यवाद। मैले कार्यक्रमको सुरुमा पनि भने अहिलेको युवा पुस्ताहरूले पृथ्वीनारायण शाहलाई कसरी सम्झाउनुपर्छ? सबभन्दा पहिला त अहिलेका युवाहरूले पृथ्वीनारायण शाहको युवा पालामा अथवा युवा उमेरमा पृथ्वीनारायण शाहले के गर्नुभयो त्यो कुरालाई अपनाउनुपर्छ। अहिले 18-19 वर्ष अथवा 12 कक्षा पास गर्ने बित्तिकै हामी विदेशिने चलन छ। 12 कक्षा पढ्ने बित्तिकै हामीलाई टिको लगाउन अथवा प्राचीन हाम्रा पुर्खाहरूको लबाई अथवा त्यो खानकी अथवा त्यो संस्कार हामीलाई अहिले पच्य छैन। त यो किन छैन त भन्दा रूढिवादी अनुत्पादक भएर। त्यही रूढिवादी र अनुत्पादक संस्कृतिमा हुर्किएका पृथ्वीनारायण शाहले युवा पुस्तामा के गरे? हामीले अहिलेका युवाहरूलाई पाठ पढाउन जरुरी छ। उहाँको जन्म 1779 साल पौष 27 गते भएको थियो गोर्खाको माझकोटमा। र उहाँले राज्यारोहण गरेको कहिले हो भनेदेखि 1779 चैत्र 25 गते हो, जति बेला उनी 20 वर्षका थिए। एउटा 20 वर्षको युवा केटो के गर्छ भनेदेखि आफ्नो सैन्य संरचनालाई परिचालन गरेर काठमाडौँको अन्तर्गत रहेको एउटा बलियो सामरिक एउटा गढी नुवाकोटमा 1800 मा आक्रमण गर्छ। 1800 विक्रम सम्वत 1800 मा आक्रमण गर्दाखेरिमा पृथ्वीनारायण शाहको उमेर 21 वर्षको हुन्छ र त्यो आक्रमणमा ऊ पराजित हुन्छ र पराजित भइसकेपछि हालको भारत स्थित बनारसमा जान्छ। त्यहाँबाट हात हतियार लिएर आउँछ। हात हतियार बनाउने मुसलमानलाई लिएर आउँछ। कस्तो समयमा लिएर आउँछ त भन्दा छुवाछुतले अड्डा जमाएको बेलामा। र उसले भारतबाट त्यो सेना लिएर आएर 3 जना मुसलमान लिएर आएर हात हतियार बनाउनका लागि त्यहाँ गोर्खामा रहेका सैनिकहरूलाई प्रशिक्षित गराउँछ। त्यो युवाले के विचार गरेछ त भनेदेखि
नुवाकोटसँग हार्नको मुख्य कारण भनेको हाम्रो हात हतियार गतिलो छैन, हाम्रा सेना प्रशिक्षित छैनन् र हाम्रो योग्य सैन्य शक्ति नभएको कारणले गर्दाखेरिमा हामीले हार्न पर्यो भन्ने उसले निर्णय लिएर अहिलेको हिसाबले हेर्नुहोस् अमेरिका 24 घण्टामा पुगिन्छ। त्यति बेला गोर्खाबाट बनारस जानका लागि कत्रो समय खर्च गर्नु पर्यो होला र त्यहाँ हात हतियार नै म लिएर आएर युद्ध जित्छु भनेर कत्रो अठोट गर्यो होला। त्यो कुन उमेरको केटाले त भन्दा 20 वर्षको केटाले। अहिले 20 वर्षका युवा युवतीहरू के गर्दैछन् भन्ने कुरालाई अहिलेका युनिभर्सिटी पढेका प्रविधिले सारा संसारलाई बुझेका युवा युवतीहरूको राष्ट्रिय चिन्तन के छ, अथवा राष्ट्रलाई भावनात्मक रूपले, सांस्कृतिक रूपले अथवा क्षेत्रफलको रूपले अथवा विभिन्न कुन रूपले बलियो बनाउन सकिन्छ भन्ने बारेमा अहिलेका युवा पुस्ताहरूमा कतिको हेक्का छ। तर त्यो पृथ्वीनारायण शाहमा त्यत्रो हेक्का थियो। त्यो पृथ्वीनारायण शाह कस्तो निर्णय गर्छ भनेदेखि मलाई भित्री हृदयबाट चाहिँ विराज बखेतीलाई कजाइदिउँला अथवा प्रमुख प्रधानमन्त्री बनाउँला भन्ने उसको सोचाइ थियो। तर जनताले चाहेको कालु पाँडे भएको कारणले गर्दाखेरिमा मैले कालु पाँडेलाई दिएँ। म पृथ्वीनारायण शाहको नेपाल एकीकरणको अभियानको विषयमा मूलतः पृथ्वीनारायण शाहले जुन 2224 राज्यहरू झन्डै 50-52वटा राज्यहरूलाई एकीकरण गरेर नेपाललाई दिगो सार्वभौम बनाउने काम गर्नुभयो होइन। त्यो मानेमा उहाँलाई हामीले स्मरण गरिरहेका छौँ। तर अहिले पृथ्वीनारायण शाहको शालिगलाई थुक्ने र शालिग अगाडि गएर झुक्नेलाई तपाईँ के भन्नुहुन्छ? सबभन्दा पहिला चाहिँ शालिगमा थुक्ने जो मानिसहरू छन् उनीहरूको व्यवहार, उनीहरूको चिन्तन, उनीहरूको प्रशिक्षण कस्तो रह्यो भनेदेखि मानिस एउटा दुध दिँदै गरेको गाईमा दुईवटा कुरा छोडिदिनुहोस्। एउटा जुगल र टसाइदिनुहोस् जहाँबाट दुध आउँछ, त्यसले के गर्छ भने त्यति मिठो दुध आउने ठाउँबाट उसले रगत नै खान्छ। अर्को बाछो छोडिदिनुहोस् अथवा बाछी छोडिदिनुहोस्, त्यसले के गर्छ दुध खान्छ। अब यिनीहरू के भइदिए भने जुगा प्रवृत्तिका भइदिए र यिनीहरूले पृथ्वीनारायण शाहलाई चिन्नै सकेनन् र यिनीहरूलाई के भइदियो भने डलरवादीको हावा र उनीहरूलाई रिस कोसँग थियो? ज्ञानेन्द्र सरकारसँग थियो। तर त्यो रिसको आवेग स्वयम्भूको बाँदरले प्रसाद लुटेको थियो। कुटाई कसले खायो त भन्दा पशुपतिको बाँदरले खायो। उनीहरूमा आवेग थियो ज्ञानेन्द्र सरकारसँग, उनीहरूले गाली गरे कसलाई? पृथ्वीनारायण शाहलाई। अर्को पश्चिमाको दुईवटा तरिका, एउटा राजनीतिक पश्चिमा, अर्को धार्मिक पश्चिमा। राजनीतिक पश्चिमाले नि के गर्छ भने नेपाललाई आफ्नो अन्डरमा ल्याउन सक्यो भने मात्रै यहाँको एसियाको राजनीति अथवा विशेष गरेर चाइनाको अथवा चिनको अथवा तिब्बतको राजनीतिमा खेल्न पाइन्छ भन्ने एउटा पश्चिमाको राजनीति जुन छ त्यसलाई टेवा दिनका लागि एक खाले मान्छेहरू प्रशिक्षित छन् नेपालमा। अर्को प्रशिक्षित के छन् भनेदेखि यहाँको धर्म संस्कृतिलाई मास्न सकियो भनेदेखि मात्रै बल्ल हाम्रो धर्म संस्कृति त्यहाँ फैलाउन सकिन्छ भन्ने गाइडलाइन भएका मान्छे छन्। शाह वंशका 10औं राजा श्री 5 बडा महाराज धिराज पृथ्वीनारायण शाहको विषयमा झन्डै 325 जनासँग तपाईले अध्ययन अनुसन्धान गरी यो पुस्तक तयार गर्नुभयो। यो पुस्तक तयार गर्ने क्रममा तपाईलाई एउटा आरोप के पनि लागेको छ नि, दरबारबाट परिचालित हुनुभयो, दरबारले खर्च दिएछ, त्यो भएर किताब निकाल्नुभयो हरिप्रसाद सोडारीले भन्ने आरोप छ नि। यो आरोपका बारेमा तपाईँ के भन्नुहुन्छ? मलाई पनि बेला बेलामा मान्छेहरूले भन्छन् काठमाडौँबाट गोर्खाबाट अलिकति गुन्द्रुक मकै भटमास पोको पारेर त बीबीएस पढ्न आएको मान्छे यत्रो किताब निकालिस्, दुईटा कोठामा मात्रै बस्छस् भनेर। हो, अहिले पनि मेरो जीवनयापन सामान्य छ, आर्थिक रूपमा म कुनै सबल छैन। हजुरलाई ढुक्कसँग म के भन्न सक्छु भने यो किताबमा राजा त कुरै छोडिदिउँ, राजावादी कुनैको 1 रुपियाँ लिएको रहेछु भने उनीहरूले हजुरकै मिडियामा आएर बोलुन् अथवा कहीँ आफ्नो विज्ञप्ति जारी गरून् मैले हरिलाई 1 रुपियाँ दिएको छु भनेर। अधिकांश राजावादीको घरमा आर्टिकल लिन जाँदा मैले पाएकै छैन। जसको घरमा पाएको छु तिनीहरूले चिया पनि खुवाएका छैनन्, केहीले खुवाएका होला 2-4 जनाले। अर्को कुरा के रह्यो भने सामान्यतया दरबारको चलन मैले के देखेको थिएँ, दरबारबाट सहयोग पाउनु भएको छैन होइन, त्यसलाई म अझ क्लियर भनिदिन्छु। मैले राजा निवर्तमान पूर्व राजा ज्ञानेन्द्र सरकारलाई यो किताब उपहार पठाएको छु उहाँको सचिव मार्फत। उहाँ हरेक राजाले के गर्ने चलन थियो भने किताब पाइसकेपछि धन्यवाद ज्ञापन गर्ने चलन थियो। तर आजसम्म एउटा राजावादीले पनि राम्रो काम गरिस् भनेर धन्यवाद दिएको रेकर्ड छैन मसँग। राजा ज्ञानेन्द्रले तिमीले यो किताब निकालेछौ तिमीले धन्यवाद भनेर कुनै सचिवले धन्यवाद भने हरि तिमीलाई भनेर भने पनि छैनन्। धन्यवाद त पाएको छैन भने पैसाको कुरा धेरै टाढा। मैले कुनै अपेक्षा गरेर मेरो लगाव भनेको ज्ञानेन्द्रप्रतिको लगाव होइन, मेरो लगाव भनेको जुन
पृथ्वीनारायण शाह जुन जिल्लामा जन्मेका थिए म त्यही जिल्लामा जन्मिएँ र उनले जहाँ एकीकरण गरेका थिए त्यही भूमिमा बसेको कारणले गर्दा मैले यो काम गरेको त्यसो हो। त हरि सर, पृथ्वीनारायण शाहलाई आज गाली गर्ने वा ताली बजाउनेहरू हो। दुवैलाई यो अवसर त पृथ्वीनारायण शाहले एकीकरण गरेर जुट्यान हो होइन? हो। त्यो मानेमा हेर्दा पृथ्वीनारायण शाह नेपालका एकीकरणकर्ता हुन् भनेर हामी सानैदेखि पढ्दै आयौँ। अहिले बिचमा आएर के भन्यो, पृथ्वीनारायण शाह एकीकरणकर्ता होइन, पृथ्वीनारायण शाह विस्तारवादी हुन्, साम्राज्यवादी हुन् भन्यो। यसमा तपाईँ सहमत हुनुहुन्छ? साम्राज्यवादीबाट परिचालित मान्छेहरूले साम्राज्यवाद बाहेक अरू देख्दैन, किनभने उनीहरूको चिन्तन नै साम्राज्यवाद छ र उनीहरूलाई बाध्य भएर साम्राज्यवादी भन्न लागिएको छ। पृथ्वीनारायण शाहको साम्राज्यवादी भन्नका लागि उनले गोर्खाली भाषा, गोर्खाली संस्कृति, यो अहिले जस्तै हामी गोर्खावासीहरूले सबभन्दा बढी अझ पृथ्वीनारायण शाहलाई गाली गर्नुपर्ने, किनभने हाम्रा गोर्खाका जग्गा रोपनी जग्गा 50,000मा पाइन्छ। यहाँको एक आना जग्गालाई 40-50 लाख रुपियाँ पर्छ। कम्तीमा यी मान्छेले न्याय गरेर राजधानी मात्रै गोर्खा राखिदिया भए। उनले राजधानी गोर्खा बनाएनन्, उनीले गोर्खाको कुनै पनि धर्म संस्कृतिलाई विस्तार गर्नुपर्छ भनेनन्। अरू त के, जब उनले काठमाडौँ आक्रमण गरे, इन्द्र जात्रा भइरहँदाखेरिमा पशुपतिको पुजारी फेरेनन्। पशुपतिको पुजारी फेरेर उनले आफ्ना सन्तानलाई राख्न सक्थे। परम्परालाई कुमारीको जात्रा पनि निरन्तर चलाए, कुमारीको दर्शन गर्ने, राजाहरूले भेट्ने, राजाहरूले भेटी चढाएर ढोग्ने त हटाएनन् नि। उनले त्यति बेलै पृथ्वीनारायण शाह समावेशी रहेछन् भनेर बुझौँ। उनको हामीले समावेशीपन कसरी बुझ्ने भने उनका गतिविधिले बुझ्ने हो। एउटा त उनका सेनामा सबै जात, धर्म, वर्ण, लिङ्ग, क्षेत्रका मान्छेदेखि लिएर कालु पाण्डेसम्म थिए, विराज बखेतीदेखि लिएर कालु सार्कीसम्म थिए, त्यहाँ गाइने थिए, भगवन्त नाथदेखि लिएर गएर अन्य विभिन्न विद्वान विदुषीहरू पनि थिए। त्यहाँ मालादेखि भाला चलाउनेसम्म सबै व्यक्तिहरू थिए र न एकीकरण भयो। यो कारणले गर्दाखेरिमा न हामीले एकता दिवस किन भनेको भने सबैतिर मुख फर्किएका फरक जात, धर्म, वर्णका मानिसहरूलाई एकाकार गरेको कारणले गर्दा नै यो दिनलाई एकता दिवस भनेको हो। नत्र या त अनेकता दिवस भने पनि भइहाल्थ्यो नि। अनेकतालाई उनले एकतामा ल्याउने काम गरे, त्यो भएर न यो एकता दिवस भयो। नत्र उनीले यहाँका जातिलाई मासिदिन सक्थे, यहाँको परम्परालाई मासिदिन सक्थे, यहाँको गुठीलाई हटाइदिन सक्थे, मन्दिरहरूका पुजारी परिवर्तन गर्न सक्थे। कतिपय पश्चिमा इतिहासकारहरू के भन्छन् भने पृथ्वीनारायण शाह मकवानपुरबाट चन्दागिरी हुँदै गोर्खा प्रवेश गर्ने क्रममा चन्दागिरीबाट यो उपत्यकाको मलिलो माटो देखे, त्यति बेला कृषि उत्पादन अत्याधिक हुने ठाउँलाई एट्याक गर्न पाइयो भने, आफूले जित्न पाइयो भने, आफ्ना जनतालाई राम्रो खान दिन पाइन्छ भनेर उपत्यका आक्रमण गरेको हो भन्ने भनाइ छ। त्यो भनाइप्रति तपाईँ सहमत हुनुहुन्छ? सबभन्दा पहिला त काठमाडौँभन्दा पनि धेरै फराकिलो र उर्वर जमिन थियो त्यति बेला मकवानपुर। उनले 1819मा नै त्यो जितिसकेका थिए। नुवाकोट त्योभन्दा पहिला नै 1801मा जितिसकेका थिए, त्यो पनि कम उर्वर थिएन। उनले गोर्खालीलाई मकवानपुर र नुवाकोटकै बेसीतिर अथवा त्यहाँको उर्वर जमिनमा नै सिफ्ट गराएको भए त्यति बेला गोर्खाली कति पो बासिन्दा थिए र त्यहीँ नै हुन्थ्यो। त्यसपछि उनले जब काठमाडौँ उपत्यका जिते, काठमाडौँ उपत्यकामा उनले योद्धा बाहेक अरू गोर्खाली ल्याउने काम गरेन। यसले पनि त्यो देखाउँछ। अरू त के, जब तराईका भूभागहरू जिते अथवा पूर्वतर्फका फराकिला फाँटहरू जित्न थाले, त्यहाँ कुनै पनि गोर्खाली बासिन्दाहरू, ल गोर्खालीहरू तिमीहरू त्यहाँ गएर बस भनेर कुनै पनि गोर्खाको विकट ठाउँ छ अहिले पनि, त्यहाँका जनता, त्यहाँ त अहिले त कोही पनि मान्छे बस्नु नपर्ने हुने थियो, अथवा सबै गोर्खालीहरू त्यहाँबाट माइग्रेट भएर यता आइसकेका हुन पर्ने थियो। अत्यन्त एउटा विवादास्पद विषय हामी इतिहासमा पढ्न पाउँछौँ। यो कतिसम्म इतिहासको उत्खनन भएको छ। कीर्तिपुर तेस्रो पटक विजय गरेपछि पृथ्वीनारायण शाहले कीर्तिपुरवासीको नाक काटे भनेर पश्चिमा इतिहासकारहरूले लेखे। त्यसलाई केही नेपाली इतिहासकारहरूले पनि फलोअप गरे। र के साँच्चै पृथ्वीनारायण शाहले कीर्तिपुरवासीको नाक काटेको थियो त? त्यो मात्रै नभएर अझ थप एउटा कुरा पनि गरौँ। पूर्व किराँत क्षेत्रमा चाहिँ 9 लाख किराँतका मानिसहरूलाई अथवा त्यो प्रदेशमा निवास गर्ने बच्चा बच्चीलाई भनिएको छ। 9 लाख बच्चा बच्चीहरूलाई चाहिँ ढिकीको ओखलमा कुटेर मारे, त्यसले ढिकीले कुटेर मारे भन्ने चलन छ। सबभन्दा जनसङ्ख्या त्यति बेला त्यति हुँदैन। पहिला कुरा त कीर्तिपुरमा 17 धार्ने नाग जुन भनेका हुन्, यो चाहिँ क्रिस्चियनहरूले आफ्नै नाक काटेर हालेर जोख्या हुन्। किनकि त्यहाँ जोखेर यति भयो भनेर रेकर्ड भएको अहिलेसम्म कुनै पनि कागजपत्र भेटिँदैन। अर्को तेस्रो युद्ध जुन थियो, तेस्रो युद्ध एक प्रकारको युद्ध नै भएको थिएन।
ललितपुरमा पनि युद्ध भगे होइन, युद्ध सामान्य झड भएको काठमाडौँमा हो। कीर्तिपुरमा पहिलो युद्धमा कालुपाण्डे मारिए, दोस्रो युद्धमा सूर्यप्रतापको आँखा फुट्यो, तेस्रो युद्धमा चाहिँ त्यो ललितपुर राज्य अन्तर्गतको राज्य थियो कीर्तिपुर। र आजित के भइसकेको थियो त कीर्तिपुर भने यो गोर्खालीले लिने हो भनेर त्यहाँमाथि पनि त्यहाँको जुन किला प्रमुख थियो त्यसको छोरो नै अपहरण गरेका थियो गोर्खालीले। र उनीहरूले के भनेको थियो नि, आऊ तिमीहरू आऊ, हामी ढोका खोलिदिन्छौँ र तिमीहरूले चाहिँ विजय प्राप्त गरेको झन्डा फरफराऊ भनेको थियो। गरेको त्यही हो, झन्डा फरफराए। दुर्भाग्य त्यहाँ के भइदियो भने बिहान उज्यालो हुने बेलामा गोर्खाली सैनिकहरू शौचालय गए, जाँदाखेरिमा गोर्खाली सैनिक एउटा जान्छ फर्कँदैन, अर्को जान्छ फर्कँदैन, के भएछ भनेर हेर्न जाँदाखेरिमा त केही कीर्तिपुरका युवा केटाहरूले जो शौचालय जान्थ्यो तिनीहरूलाई काट्दिएर छन्। अनि त्यो काट्ने मान्छेहरूलाई समातेर केहीको नाकमा चिन्नु लागेको भन्ने कुरा चाहिँ कस्तो न, केहीका नाकमा चिन्नु लगाएको भन्ने चलन छ। एउटा त नाक काट्ने बित्तिकै त्यति बेला उपचार पद्धति थिएन, मान्छे मर्थ्यो। त्यो र यति मान्छे मरे भनेर लेख्थे तिनीहरूले, यदि मरेको थियो भने। यो तथ्य नै गलत हो। नाकमा केहीको जो युवाहरूले ती गोर्खालीले मारे नाकमा चिन्नु लाग्यो भन्ने चाहिँ चर्चा छ। तर काटेको भन्ने त यदि हेर्नुहोस्, एकजना मऱ्यो भने त त्यति बेला विजय हुने राजाका कविहरूले हजारौँ मार्यौँ भनेर भन्थ्यो भने, नाक सदाधार्नी काटेको थियो भने गोर्खाका कविहरूले 37 धार्नी नाक काट्यो भनेर बयान गर्थे। यो कारणले गर्दाखेरिमा त्यो नाक, यसमा सत्यता छैन, कतै पनि छैन। उत्सव मिडिया नेटवर्क प्रस्तुत गर्दछ उत्सव न्यूज एक्सप्रेस। अब यो पृथ्वीनारायण शाहलाई हेर्दा एउटा बहुआयामिक व्यक्तित्वको रूपमा पनि देखिन्छ। उहाँको सामरिक महत्त्वको हिसाबले, आर्थिक महत्त्वको हिसाबले, शिक्षाको हिसाबले, परराष्ट्र नीतिको हिसाबले, कूटनीति क्षेत्रको हिसाबले समग्र विश्लेषण गर्ने हो भने पृथ्वीनारायण शाह दूरदर्शी राजा हुनुहुन्थ्यो भन्दा हामी सही हुन्छौँ कि गलत हुन्छ? उहाँले दिव्य उपदेशमा जुन उपदेश दिनुभएको छ त्यो उपदेशलाई हेर्दा अर्को चाहिँ काठमाडौँको पहिलो आक्रमण कीर्तिपुर पछाडि जब काठमाडौँ उपत्यका अथवा यो कान्तिपुरमाथि अथवा भनौँ काठमाडौँमाथि आक्रमण गर्दाखेरिमा जब उहाँ असफल हुनुभयो र त्यो पछाडि उहाँले काठमाडौँ वरिपरि दोलाखाला आक्रमण गर्नुभयो, त्यहाँ जित्नुभयो। त्यो पछि मकवानपुर आक्रमण गर्नुभयो, यता नुवाकोट त छँदै थियो। यसरी घेरा हालेर काठमाडौँलाई जुन जित्नुभयो, यो जिताइको दृष्टिले पनि ओहो पृथ्वीनारायण शाहको त्यो दूरदर्शिता, त्यो अर्को हामीले बुझ्नुपर्ने पक्ष छ। अर्को कुरा, त्यति बेला 2400 सेना लिएर हात हतियारबाट सुसज्जित भएर आएको अङ्ग्रेज फौजलाई सिन्धुलीको गढीबाट पृथ्वीनारायण शाहले फेरि गोर्खाली सेनासँग युद्ध गर्नका लागि ठाडो अनुहारले हेर्न नसक्ने बनाएर जुन लहर्नुभयो, त्यो दृश्यले पृथ्वीनारायण शाहको चातुर्यलाई बुझ्न सकिन्छ। सामान्य हात हतियार भएको गोर्खाली सेनाले विक्रम सम्वत 1819मा मीर कासिमको सेनालाई जब मकवानपुरबाट लहर्नुभयो, त्यो रणकौशल हेर्दाखेरिमा पनि पृथ्वीनारायण शाहको परराष्ट्र नीति भनौँ अथवा कूटनीति भनौँ अथवा आन्तरिक मामिलाको सबलीकरणलाई भनौँ, यो काम गर्ने शैली अथवा उहाँको चिन्तन अथवा योजना चाहिँ अद्भुत रहेछ भनेर हामीले अनुमान गर्न सक्छौँ। उहाँले जुन तपाईँले अहिले पृथ्वीनारायण शाहका दिव्य उपदेशहरूको विषयमा हामीले बेला बेलामा चर्चा परिचर्चा सुन्छौँ, यो दिव्य उपदेश पनि विवादास्पद छ। तपाईँले के पाउनु? विवादास्पद बनाइयो। अब यो बनाउन, किनभने पृथ्वीनारायण शाहको देहान्त भएको धेरै वर्षपछि विक्रम सम्वत 2010 साल पुस 27 गते नेपाल सरकारले उहाँका दिव्य उपदेशहरूलाई प्रकाशनमा ल्यायो भनेपछि धेरै वर्षपछि ल्याउँदाखेरि यसको के थियो? अन्तरीय कथा के थियो? सबभन्दा पहिला चाहिँ बुवाको कामलाई निरन्तरता दिने अथवा पुर्खाको कामलाई निरन्तरता दिने उहाँहरूको सन्ततिको काम हो। पृथ्वीनारायण शाह मरिसकिसकेपछि प्रताप शाह उहाँको छोरा राजा हुनुभयो। त्यो पछि रणबहादुर शाह जस्ता, सुरेन्द्र जस्ता, राजेन्द्र जस्ता शासक आए, जसलाई शासनभन्दा पनि भोग विलासितामा विशेष उनीहरूको ध्यान रह्यो। र हामीले पृथ्वीनारायण शाहको के कुरालाई प्रकाशन गर्नुपर्छ अथवा त्यसलाई चाहिँ हामीले अगाडि बढाउनुपर्छ भन्ने बारेमा उनीहरूले चिन्तन गर्नै सकेनन्। त्यो पछाडि पृथ्वीनारायण शाह पछाडि केवल एउटा राजा जन्मिए। म उनलाई राजा भन्दा नि कम्युनिस्ट भन्छु। राजा पृथ्वीनारायण शाह मात्रै थिए। पृथ्वीनारायण शाहको देहान्त पछाडि नेपालमा राजाको खडेरी पर्यो। राजाका लागि कुर्सीमा लगाएर राजा राख्यो, राजै भएनन्। र सबभन्दा पहिलो र अन्तिम कम्युनिस्ट भनेको राजा महेन्द्र हो।
र महेन्द्रले पनि के गरे भने जुन रूपमा काम गर्नुपर्ने राज थियो संस्थाभित्र पनि कम्युनिस्ट हुन्छ र राजा महेन्द्र त कुनै हालतमा राजा होइनन्। म उनलाई नेपालको एउटा मात्रै पहिलो र अन्तिम कम्युनिस्ट उनलाई नै भन्छु। खैर महेन्द्रको विषयमा पछि चर्चा परिचर्चा गरौँला। मैले अहिले पृथ्वीनारायण शाहको दिव्य उपदेश हजुर। धेरै वर्षपछि प्रकाशन हुनुलाई कतिपय इतिहासकारहरूले अलिकति शङ्का व्यक्त गर्छन्। यसमा शङ्का व्यक्त गर्न पर्ने ठाउँ छ र? कुनै पनि कुरालाई बिगार्नु छ भने पहिला त्यसमा शङ्का ल्याउने हो, दुविधा ल्याउने हो, बदनाम गराउने हो। जसरी पृथ्वीनारायण शाहलाई अहिले जन्मेकै छैनन् भन्छन् एउटा पूर्व प्रधानमन्त्री भइसकेका मान्छेहरू। अब यस्ता यस्ता खरिद बिक्री गरेर मान्छेहरूलाई जब ल्याइन्छ अनि पृथ्वीनारायण शाहको दिव्य उपदेशको रूपमा पृथ्वीनारायण शाहले आफ्नो जीवनको अन्तिम कार्यकालमा छेडमा झन्डै 1832 को हरारीमा 1831 को हरारीमा नुवाकोटमा आफ्ना भारदारहरूलाई बोलाएर उहाँले दिनुभएका अर्थी उपदेश भनौँ न, ती अर्थी उपदेशहरू चाहिँ दिव्य उपदेशको रूपमा आएको भनेर इतिहास प्रमाणित छ। त्यो प्रमाणिक इतिहासलाई तोडमोड गर्ने काम भएको छ। तपाईँले यत्रो ग्रन्थ लेखिरहँदा, यत्रो पुस्तक लेखिरहँदा त्यो तोडमोड भएको कहीँ कतै छिद्र भेट्नुभयो? दिव्योपदेश चाहिँ जुन रूपमा सबभन्दा पहिला राष्ट्रगुरु योगी नारायणनाथ महाराजजीले प्रकाशन गरिदिनु भयो, त्यो उहाँले त्यत्तिकै काल्पनिक रूपमा आफ्नो कविताका रूपमा आफ्नो रचनाका रूपमा प्रकाशित गरेको ग्रन्थ होइन। बरु नाम चाहिँ के हो भने त्यो दिव्य उपदेश भनेर न्वारण गर्ने काम चाहिँ योगी नारायणनाथ महाराजजीले गर्नुभएको हो। कतिपयले योगी नारायणनाथको रचना भनिदिन्छन्, भनिदिन त सजिलो छ नि। अब केही समय पछाडि होइन यो त दरबारले तयार गरेको किताब थियो, नाम मात्रै हरिको राखेर प्रकाशन गर्यो भन्यो भने पनि कसको के लाग्छ र भन्नुहोस् त। हाम्रो नेपालमा त के छ भने राम्रा कुरालाई बदनाम गर्ने अथवा भएका कुरालाई के लाग्छ होइन हरि सर? तपाईँले अहिले भन्नुभयो योगी नारायणनाथले पृथ्वीनारायण शाहका भनाइहरूलाई दिव्य उपदेश भनेर नामाकरण गर्नुभयो, इतिहास साक्षी छ, प्रमाणित छ हो। अनि अरूले भन्दै भने नि तपाईँहरू जस्तो अभियन्ताले चिर्नु पर्यो नि, यसमा ल्याउनु पर्यो नि जनता समक्ष। दिव्य उपदेशको नामाकरण गर्ने योगी नारायणनाथ हुन्, उनले चाहिँ प्रकाशन गरेका थिए, यो चाहिँ पृथ्वीनारायण शाहकै भनाइ हो भनेर तपाईँहरू अडिक लिनु पर्यो नि। यो त पहिला कुरा चाहिँ सूर्य पूर्वबाट उदाउँछ भनिसकेपछि फेरि विज्ञापन गरेर रेडियोमा, टेलिभिजनमा अथवा पत्रपत्रिकामा सूर्य चाहिँ पूर्वैबाट उदाउँछ पहिला त अब पृथ्वी थेप्चो छ भनिन्थ्यो नि होइन? हो, प्लेट जस्तो छ, पछि अब पृथ्वी चाहिँ सुन्तला आकारको छ भन्ने एउटा तथ्य प्रमाणित भयो नि त। यसमा नि त वैज्ञानिक तथ्य राख्नु पर्यो नि तपाईँहरूले। यसमा वैज्ञानिक पक्ष के छ भने भाषा पृथ्वीनारायण शाहका छन्, अनुभव पृथ्वीनारायण शाहका छन् र उनले के भनेका छन् भने र उनले चाहिँ हरेक मैले ककललाई के गरेँ भनेर सम्पूर्ण आधिकारिक रूपमा पृथ्वीनारायण शाहले बोलेका छन्। उनले त्यहाँ केसम्म पनि भन्ने भएका छन् भने शिवराम बस्नेतको छोरीलाई चाहिँ के अरे कालु पाण्डे र अनि शिवराम बस्नेतका छोराछोरीलाई बिहे गरेर अनि यिनीहरूको सम्बन्ध बलियो बनाएर राज्यलाई चाहिँ अझ बलियो बनाउने काम गरेदेखि लिएर गएर दक्षिणको भाषा बलियो छ भन्नेदेखि लिएर गएर दुई ढुङ्गा बीचको तरुल छ भन्नेदेखि लिएर सम्पूर्ण उनले जुन जुन भोगेका छन्, अन्तिममा उनले के पनि भनेका छन् भने मेरा साना दुःखले आर्जेका मुलुक होइन। त्यहाँ त योगी नारायणनाथले लेखेको भए त पृथ्वीनारायण शाहका साना दुःखले आर्जेका मुलुक होइन पनि भनिन्थ्यो। प्रमाणित कुरा त यो हो नि त। हो, यी सबै कुराहरूले एकपल्ट जसले दिव्योपदेश पढ्छ त्यसले योगी नारायणनाथको रचना होइन अथवा कसैको पनि रचना होइन। पृथ्वीनारायण शाहले आफ्ना उत्तराधिकारीहरू राम्रा भएनन्, तिमीहरूको मूल बाटो चाहिँ यो है भनेर अहिलेको संविधान जस्तो बनाएर दिएका हुन् भन्ने कुरा अलग्ग बुझिन्छ दिव्योपदेशबाट। अहिले जुन रूपमा हामीले पृथ्वीनारायण शाहलाई सम्झिरहेका छौँ त्यो रूपमा एउटा राज्यले, सरकारले यति बेला चाहिँ एउटा राष्ट्रिय सहमतिको सरकार छ, कमरेड प्रचण्डको नेतृत्वमा बनेको। केही दिन अगाडि मात्रै विश्वासको मत प्राप्त भयो, त्यसमा झन्डै 98% सांसदहरूले उहाँलाई विश्वासको मत दिनुभयो। हिजो राजा फाल्चु राजा फर्चु भन्नेले आज पृथ्वी जयन्ती एवं राष्ट्रिय एकता दिवसको अवसरमा शुभकामना दिएको मनाइरहेको तपाईँलाई चाहिँ कस्तो लाग्छ? यो गर्नु थियो भने हिजो त शालिगहरू नफोडिदिएको भए अहिले शालिग बनाउनेमा खर्च लाउनु पर्थेन होला, अथवा हिजो त्यो काम नगरिदिएको भए आज उहाँलाई हेर्ने दृष्टिकोण धेरै राम्रो हुने थियो होला। बाटो धेरै बिगारेर फेरि पनि उहाँ मूल बाटोमा फर्केको हो भने फर्किया जस्तो गरेर केही फाइदा लिनु यो काम गर्नुभएको छ भने त फेरि इतिहासले उहाँलाई दण्ड दिनेछ। पिता पुर्खाको आशीर्वाद लाग्नुभन्दा पनि श्राप लाग्नेछ। जसले एकीकरण गरे वीर वीराङ्गनाहरूले उनीहरूको रगत पसिनाले उहाँलाई पोल्नेछ। वास्तवमा मान्छेले चेत पाएर फेरि फर्क्यो भने त वाल्मीकि पनि रत्नाकर डाकुबाट भएका हुन्, मूर्खदास कालिदास बने,
भनेदेखि हिजो यो शालिग फोडेर बाटो बिगारेकाहरू फेरि मूल प्रवाहमा आए भने त, आफ्नै धारमा आए भने त, आफ्नै गोत्रमा आए भने त, आफ्नै परिवारमा फर्के भने त यो त राम्रो पक्ष हो। त्यही त पृथ्वीनारायण शाहले दिव्य उपदेशको साथसाथै केही कविताहरू केही पुस्तकहरू पनि लेख्नु भएको थियो भनेर इतिहासमा पढ्न पाइन्छ। हो, मैले यसमा पृथ्वीनारायण शाहले लेख्नुभएको 3वटा उहाँको कविता अनि त्यस पछाडि उहाँले लेख्नुभएको व्रत रत्नमाला त्यसलाई पनि समावेश गरेको छु। त्यो मात्रै नभएर दिव्य उपदेशमा उनले के भनेका छन् भने जयस्थिति मल्लको थिति हेरेँ, महेन्द्र मल्लको थिति हेरेँ, रामशाहको थिति हेरेँ र मलाई पनि एउटा थिति बाँध्न रहर छ भनेर भन्नुभएको थियो। जयस्थिति मल्लको थिति कस्तो थियो भनेर अहिले बजारमा खोज्ने नै पाइँदैन, रामशाहको थिति कस्तो थियो अहिले बजारमा खोज्दा पाइँदैन। मैले त्यो थितिहरू पनि यसमा समावेश गरिदिएको छु र यो कुनै काल्पनिक एउटा एक कालखण्ड निक्लन्छ, किताबहरू हराउँछ, हाम्रामा यस्ता पुराना कागजपत्रहरू अहिले त के भयो भने कागजपत्रका रूपमा बेचिदिने अथवा त्यो फोहोर उठाउँदै हिँड्ने मान्छेहरूमा हाम्रा ओरिजिनल दस्तावेजहरू, सक्कली मौलिक दस्तावेजहरू त ब्रिटिस म्युजियममा छ, अरू म्युजियममा छ भनेर सुन्नु भएको छ नि तपाईँले? होइन, त्यो त अहिले पनि बेचिराखेकै मैले देखेको छु। अहिले पनि मान्छेहरूले बेचिराखेको राम्रो आकर्षक पैसामा उनीहरूले बेचिराखेको देखेको छु। वास्तवमा हाम्रो पुरातत्वले अथवा यसमा लाग्ने मानिसहरूले, संस्थाहरूले त्यो हेर्नुपर्ने, टिओको इतिहास विभागले हेर्नुपर्ने अथवा विभिन्न ठाउँका इतिहाससँग सम्बद्ध व्यक्तिहरूले हेर्नुपर्ने, त्यो देखेको छैन कि बाहिरका मान्छेहरूले नै अथवा संस्थाहरूले, युनिभर्सिटीहरूले किनिदिएको चाहिँ देखिराखेको छु। हुन्छ, हरिप्रसाद सोडारी सर कार्यक्रममा आइदिनु भयो। यो अनेकौँका दृष्टिमा राष्ट्र निर्माता भन्ने पुस्तक तपाईँले प्रकाशन गर्नुभयो। यसले पृथ्वीनारायण शाहको विषयमा बुझ्न, अनुसन्धान गर्न चाहने अध्येताहरूको लागि एकदमै उपयोगी पुस्तक हुने हामीले विश्वास गरेका छौँ। जुन विचार दृष्टिकोण राखिदिनु भयो यसको लागि तपाईँलाई धन्यवाद र राष्ट्रिय यो पृथ्वी जयन्ती एवं राष्ट्रिय एकता दिवसको यहाँलाई पनि मङ्गलमय शुभकामना। हस्, मेरो तर्फबाट पनि यहाँको टेलिभिजन, यहाँको युनिटलाई मङ्गलमय शुभकामना। र यो एकता दिवसले शब्दमा मात्रै होइन, व्यवहारमा नै हामीलाई एकताको सूत्रमा अथवा त्यो 4 जात 36 वर्णको एउटा फुलबारीको रूपमा हामीलाई उड्न सकोस्, यही कामना गर्छु। हस्, धेरै धेरै धन्यवाद। हजुर, धन्यवाद। आदरणीय दर्शकहरू, इतिहासका कतिपय घटनाहरूलाई हामीले बिर्सन हुँदैन। बिर्सियो भने इतिहास मर्छ। इतिहास भनेको समुद्रमा चलेको पानी जहाज जस्तो होइन, जुन पानी जहाज अगाडि बढिसकेपछि आफ्ना बाटाहरू बन्द भएका हुन्। इतिहासका बाटाहरू यस्ता हुन्छन्, इतिहासका पाटाहरू यस्ता हुन्छन् जसलाई उजागर गर्दै जानुपर्नेछ। पृथ्वीनारायण शाहका कतिपय उजागर गर्नु पक्षहरू उजागर नभइरहेको र उजागर नभएका पक्षहरूलाई तोडमोड गरिएको यति बेलासम्मको कुराकानीले हामी बुझ्न सक्छौँ। यो पुस्तकमा अनेकौँका दृष्टिमा राष्ट्र निर्माता पुस्तकले पृथ्वीनारायण शाहका कतिपय पक्षहरूलाई उजागर गरेको छ। कार्यक्रम हेरिदिनु भयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद भन्दै पृथ्वी जयन्ती एवं राष्ट्रिय एकता दिवसको पुनः एकपटक मङ्गलमय शुभकामना भन्दै आजको संस्करणबाट बिदा चाहन्छौँ। नमस्कार। उत्सव मिडिया नेटवर्क प्रस्तुत गर्दछ Utsab News Express.